जिल्ला प्रहरी कार्यालय बागलुङको तथ्याङ्क अनुसार पछिल्लो चार वर्षहरूमा लागु औषध ओसार पसारको क्रम बढेको पाइएको छ। बागलुङसँग सीमा जोडिएका जिल्लाहरूबाट कमजोर सुरक्षा व्यवस्थापनको फाइदा उठाउँदै बागलुङको बाटो हुँदै अन्य जिल्लाहरूमा पुर्याउने गरेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक चक्रबहादुर सिंहका अनुसार जिल्लाको पश्चिम क्षेत्र ढोरपाटन बुर्तिबाङबाट मात्रै प्रहरीले आर्थिक वर्ष 72-73 को माघ महिनासम्म मात्रै 58 केजी चरेस बरामद गरेको छ भने 71-72 16 केजी चरेस 52 केजी गाँजा बरामद गरेको थियो। यस्तै 70-71 36 केजी गाँजा बरामद भएको थियो भने 69-70 13.5 केजी चरेस बरामद भएको थियो। बढी मात्रामा चरेसहरू फेला परेको देखिन्छ। 71-72 16.5 केजी चरस र 52.5 केजी गाँजा बरामद भएको देखिन्छ। र हालको यो जुन चालु आर्थिक वर्ष हो 72-73 अहिले सम्बन्धको हेर्दाखेरि हामीले गाँजा यो चरेस मात्रै चरेस 58 केजी लगभग 58 केजी जति हामीले चरस अहिलेसम्म पक्राउ गर्न सफल भएका छौँ। यो आर्थिक वर्षमा मात्रै 7 जना लागु औषधसहित पक्राउ परेका छन् भने 4 वर्षको अवधिमा 18 जना पक्राउ परेको तथ्याङ्कमा उल्लेख गरिएको छ। पक्राउ पर्नेहरूमा बढी रुकुम रोल्पा गुल्मी जिल्लाका रहेका छन्। ती जिल्लाहरूबाट भुटवल भैरवा काठमाडौँ लगायतका जिल्लामा पुर्याउँदा बढी ठाउँमा चेक जाँच हुने तर बागलुङको बुर्तिबाङ हुँदै देशका ठुला सहर तथा गुल्मी तम्घासबाट सिधा लैजान सकिने निष्कर्ष रहेको छ। फेला परेको जुन गाँजा चरस यो जिल्लाभन्दा पनि अन्यत्र बाहिरी जिल्लाबाट आएको बढी भेटिरहेछ र उनीहरूको एउटा सहज रूपमा के देखिन्छ भन्दा यो जिल्ला एउटा ट्रान्जिटको रूपमा एउटा यातायात सहजको रूपमा र त्यसरी लिएको देखियो। प्रहरीले सुराकीको आधारमा लागु औषधसहित ओसार पसार गर्ने भरियाहरूलाई पक्राउ गर्ने गरेको भए पनि वास्तविक मालिक भने पक्राउ गर्न सकेको छैन। पक्राउ परेकाले आफूहरू पैसाको लोभमा ओसार पसार गर्ने गरेको बताउने गरेका छन्। उनीहरू पैसाको लोभमा भरिया बन्ने र वास्तविक मालिकको बारेमा नबताउनु र लागु औषध ऐनमा तोकिएको कारबाही भोग्न सहजै तयार हुनुले प्रहरीको लागि मुख्य चुनौती बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कर्णेलको रिपोर्ट।